फ्रेन्ड्स वेलकम ब्याक टु माई युट्युब च्यानल होप सु तपाईँ सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु अनि आजको यो मेरो ब्लगमा भनेर तपाईँको टाइटलबाट नै बुझ्नुभयो होला कि आज चाहिँ म गार्डनिङ ब्लग गर्नेछु किनकि मैले टु मन्थ्स बिफोर जब गार्डनिङ ब्लग गरेको थिएँ त्यतिखेर भर्खर हामीले स्याप्लिङ्सहरू बिजनहरू फुलको ल्याएर रोपेको थियो होइन न्यू पट्स ओल्ड पट्सहरूमा सबैमा रोपेको थियो म भाउजू आमा भएर अन्त मैले त्यतिखेर तपाईँहरूलाई भनेको थियो कि म तपाईँहरूलाई यो फुलहरू फुल्नु थाल्यो भने तपाईँलाई फेरि एउटा ब्लग बनाएर देखाउनेछु भनेर सो त्यही प्रमिसलाई म फुलफिल गर्नुको लागि चाहिँ आजको यो ब्लग बनाउँदैछु अनि मेरो टु मन्थ्स अगाडिको जुन चाहिँ गार्डनिङ ब्लग जो जसले हेर्नु भएको छैन भने तपाईँहरूको लागि म डिस्क्रिप्सन बक्समा लिङ्क छोडिदिन्छु तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ अनि किनकि अहिले फुलेको सडन्ली देख्दाखेरि तपाईँहरूले बुझ्नु हुँदैन कि यो फुलको स्याप बिजनहरू त कस्तो हुन्छ भनेर है अन्त कुन चाहिँ मन्थमा चाहिँ तपाईँहरूले रोप्नु सक्नुहुनेछ त्यो पनि मैले त्यो टु मन्थ्स अघिको ब्लगमा देखाएको छु सो लेट्स गो विदाउट एनी डिले म तपाईँलाई देखाउँदैछु हाम्रो यो फुलहरू है अब टुर फर्स्टमा चाहिँ यो चाहिँ हाम्रो लङ्कापाडाले ल्याएको फुल यो पनि मजाले फुलिरहेछ यहाँ चाहिँ छ क्यालेन्डुला यो चाहिँ सिङ्गल डबल रहेछ अगाडि फ्रन्ट ब्यालकनीमा चाहिँ सिङ्गल छ अन्त यहाँनिर छ हेर्नु मेरीगोल्ड डबल लाइट येल्लोमा यसकै चारवटा साथीहरू चाहिँ यहाँ तल छ हेर्नुहोस् ए चारवटा पट यहाँ रहेछ किनकि घाम यहाँ बेसी पर्दैन भनेर अनि यहाँनिर छ पिटुनियाहरू यसमा सबैमा कोपिला लागेछ तर फुलेको छैन अहिलेसम्म अब नेक्स्ट चाहिँ छ हाम्रो स्ट्रबेरी हेर्नुहोस् दुईवटा गाछमा एउटामा चाहिँ फुल लागेर पनि फल लागिरहेछ भर्खर ठुलो भएर देखाउँछु नि पछि अन्त यहाँ चाहिँ छ सेनेरियाहरू दुईवटा पटको चाहिँ मजाले खिलेको छैन यहाँ भर्खर कोपिला लागेछ तर तिनवटा पटको चाहिँ मजाले खिलेको छ यहाँ हेर्नुहोस् कस्तो मजाले फुल लागेछ कोपिला हेर्नु कति तिनटै पटहरूमा अलग अलग कलरको छ हेर्नु बेग्लै बेग्लै कलर यसमा यो कलरको वाओ यो थर्ड नम्बरमा हेर्नु यस्तो कलर चाहिँ व्हाइट व्हाइट कलर यहाँनिर छ मेरीगोल्ड यहाँनिर घाम बेसी नपरेर यिनीहरू फक्रिनु नै पाएको छैन तर यता घाम लागेको ठाउँमा हेर्नुहोस् न कस्तो मजाको सुन्तला जस्तै देखिरहेछ अब यो देख्ने फुलहरू चाहिँ साथीहरू यो चाहिँ हाम्रो फ्रन्ट ब्यालकनीको यहाँ पनि हामी मेरीगोल्ड राखेको छौँ यो फ्लावरको नाम चाहिँ मलाई थाहा छैन है अनि यहाँनिर छ यो ओरेन्ज रोज हेर्नु त क्या मजाले फुलेको छ योपालि कलर पनि क्या मिठो भएको छ हेर्नुहोस् त झुप्पा झुप्पा फुलेछ अनि यो छ क्यालेन्डुला उताको ब्यालकनीमा मैले देखाएँ डबल देखाएको थिएँ यहाँनिर चाहिँ सिङ्गल छ हेर्नुहोस् येल्लो ब्युटिफुल येल्लो कलर छ अनि यो पछि चाहिँ छ हाम्रो फेरि यतापट्टि साइडमा मेरीगोल्ड या त फेरि सुन्तला चाहिँ खाम खाम भन्ने लाग्ने खालको भएको छ हेर्नुहोस् सो फ्रेन्ड्स तपाईँहरू देख्नुभयो होला हाम्रो सानो बडी फ्लावर गार्डनमा कस्तो मजाले फुलहरू फुलेछ भिन्न भिन्न किसिमको कलरहरू फुलहरू है येल्लो कोही येल्लो कोही ओरेन्ज कोही पर्पल कोही व्हाइट कोही लाइट येल्लो कस्तो मजा मजाको कलर फुलहरू देख्दाखेरि क्या जब बिहानै उठ्छु नि म तब यो फुलहरू देख्दाखेरि एकदम मन खुसी हुन्छ क्या जस्तै तपाईँहरूले बिल्ली मन हुँदैन होला साथीहरू जस्तै टेन्सनमा पनि छ भने यो फुलहरूलाई तपाईँहरू देख्यो भने एक प्रकार फुल नानीहरूलाई देख्यो भने मन चाहिँ एकदम खुसी हुने हुन्छ अन्त यो चाहिँ फ्लावरको यो जुन चाहिँ टुर गरायो मैले फ्लावर गार्डनको होप चाहिँ तपाईँलाई राम्रो लाग्यो होला है राम्रो लाग्यो भने तपाईँहरू पनि जो जसलाई इच्छा छ होइन फुल रोप्ने होइन तपाईँहरू पनि यसरी नै गार्डनिङ गर्नु सक्नुहुनेछ है अनि प्रपर केयर गर्नुहोस् होइन केही जिनिस लगाएपछि हामीले त्यसको प्रपर केयर गर्नुपर्छ ताकि फ्युचरमा गएर राम्रो फ्रुट्स पाओस् है सो यहाँनिर चाहिँ हाम्रो भाउजूले एकदम जब रोपेको दुई महिना अगाडि जब रोप्नु भयो चाहिँ तबदेखिको यस्तो केयर गर्नुभएको छ नि भाउजूले कि अहिले फ्रुट्स हामीले देखिरहेको छ कस्तो मजाले फुलेर आएको छ यसमा के अरे बजारमा बेच्नु राखेको जस्तै सो होप सो तपाईँहरूलाई यो मेरो ब्लग राम्रो लाग्यो होला राम्रो लाग्यो भने चाहिँ नबिर्सिकन प्लिज प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनुहोस् होला मेरो च्यानललाई अन्त तपाईँहरूलाई फेरि अझै राम्रो कन्टेन्टहरू लिएर आउँदैछु म आउँदो ब्लगमा टिल देन टेक केयर बाई बाई सी यू ऑल इन माई नेक्स्ट ब्लग